सरकारले असोज 1, 2 र 3 गते संविधान दिवस मनाउने निर्णय पहिले नै गरेको थियो। दिवस मनाउनकै लागि सोमबार सार्वजनिक बिदा समेत दिएको छ। आज संसद सचिवालयले संसद भवन बानेश्वरमा विशेष कार्यक्रमको आयोजना गरेको छ। संसद सचिवालयले कार्यक्रमका लागि भनेर व्यवस्थापिका संसद भवनलाई सजी सजाउ पारेको छ। कार्यक्रमका लागि सचिवालयले संवैधानिक निकाय तथा कूटनीतिक नियोगलाई समेत निमन्त्रणा पठाइसकेको छ। तर पनि संविधान दिवस सरकारले भने जतिको प्रभावकारी भने नहुने देखिएको छ। कारण दिवसमा शीर्षस्थ पदाधिकारीहरूको उपस्थिति पनि न्यून रहने देखिएको छ। अर्कोतिर संसदको ठूलो दोस्रो दल नेकपा एमालेले संविधान दिवस छुट्टै मनाउने निर्णय गरेको छ। रातो पार्टी .com को रिपोर्ट।